नमस्कार। साथै प्रदेशको ताजा खबरहरूको सङ्गालो प्रदेश समाचारमा यहाँलाई स्वागत छ। म शशी नेपाल। आउनुस् अब प्रदेश समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य समाचारबाट। अस्पतालले कोरोना संक्रमितहरूबाट विभिन्न बहानामा रकम वसुल्न थाले। चितवन मेडिकल कलेजले संक्रमितसँग लाखौं रुपियाँ माग्ने गरेको खुलासा। डोटीका बजारहरूमा एलपी ग्यास सिलिन्डरमा डिलर मिच्ने मनोमानी मूल्य। विभिन्न बहानामा उपभोक्ता ठगिँदा समेत प्रशासन मौन। लकडाउन हटे पनि रुकुम पश्चिमको बजार क्षेत्रमा व्यापार व्यवसाय शून्य। व्यवसाय धरापमा परेको भन्दै व्यवसायीहरू चिन्तित। र झापामा सुपारीको खपटा प्रशोधन गरी विभिन्न प्रयोजनका घरायासी सामग्री निर्माण। दुना टपरी र प्लेट निर्माण गरी मनज्ञ आमदानी गर्दै। आजको प्रदेश समाचार सुरु गरौँ। बागमती प्रदेशको चितवन स्थित मेडिकल कलेजले कोरोना संक्रमितबाट लाखौं रुपियाँ असुल्ने गरेको सम्बन्धी प्रसङ्गबाट। चितवन मेडिकल कलेज सीएमसीले कोरोना संक्रमितसँग लाखौं रुपियाँ माग्ने गरेको पाइएको छ। कोरोना संक्रमितको उपचार निःशुल्क हुने भनिए पनि सीएमसीले लाखौं रुपियाँ असुल्ने गरेको पाइएको हो। यतिसम्म कि बिल नतिरेको भन्दै सीएमसीले संक्रमितको शव समेत निकाल्न दिँदैन भन्ने कोरोना निको भएको बिरामीलाई डिस्चार्ज पनि गरेको छैन। क्रममा असोज 2 गते राति 12 बजे मृत्यु भएका देवचुली नगरपालिका 11 का 31 वर्षीय पुरुषको शव अस्पतालले निकाल्न दिएको छैन। अस्पतालमा 1,66,000 तिर्न बाँकी छ भन्दै शव निकाल्न नदिएको मृतकका भाइ सोम सुनारले बताए। कोरोनाका बिरामीलाई निःशुल्क उपचार हुन्छ भनिए पनि सीएमसीले आफूहरूसँग दिइएको 15,000 का दरले बेड चार्ज लाग्छ भनेर पैसा मागिरहेको छ। उहाँहरूले चाहिँ अब भन्नुहुन्छ पैसा तिर्नुहोस्, हजुरहरूले चाहिँ पैसा तिर्नुपर्छ। हामीहरूले भन्यौँ अब यो कोरोनाको चाहिँ कोभिड-19 चाहिँ जति पनि उपचार खर्च सरकारले बेहोरेछ भनेर भन्दाखेरि उहाँहरूले चाहिँ हामीमाथि चाहिँ त्यो चाहिँ थाहा भएन। हामीलाई चाहिँ त्यो कुनै पत्र आएको छैन। हामीले चाहिँ अब सिस्टम अनुसारले हाम्रो चाहिँ सीएमसीको हिसाबले हामीले चाहिँ लिनैपर्छ, लिइन्छ। सबैजनासँग लिएछ, कसले भनेछ त्यो हामीलाई चाहिँ देखाउनुहोस् भन्ने कुरा गर्नुभएको छ। त्यसले गर्दाखेरि हाम्रो सब चाहिँ अहिलेसम्म उठेको छैन। मृगौलाको नियमित डायलासिस गर्न भदौ 11 गते सीएमसी पुगेका बागलुङका 50 वर्षीय तारानाथ कडेललाई भदौ 12 गते कोरोना पुष्टि भयो। त्यसपछि उनलाई कोभिड बेडमा राखेर उपचार गरियो। भदौ 31 गते उनको रिपोर्ट नेगेटिभ आयो। तर रिपोर्ट नेगेटिभ आए पनि 1,51,000 रुपियाँ उपचार खर्च नतिरेको भन्दै अस्पतालले बिरामीलाई डिस्चार्ज नगरेको बिरामीकी श्रीमती खैकला कडेलले गुनासो गरिन्। डायलिसिसको लागि म यो भरतपुरमा डायलिसिस गरिराखेको थिएँ। अहिले मेरो श्रीमान तारानाथ कडेललाई कोभिड देखियो। कोभिड गरेर अनि अहिले सफल भएर आज 4 दिन भयो डिस्चार्जको लागि। मलाई अझसम्म डिस्चार्ज भयो होइन, पैसा दिनु मलाई। अब आज त 70,000 भन्नुहुन्छ कि कति भन्नुहुन्छ, 70-80,000, 1,70,75,000 भन्नुभयो। म त दिन नसकेर आज 5 दिन भयो म यहीँ बसिरहेको छु। निजी अस्पतालमा कोरोना संक्रमितसँग पैसा लिन पाउने भनेरै मन्त्रालयसँग सम्झौता भएको चितवन मेडिकल कलेज सीएमसीका सञ्चालक डाक्टर हरिश नेउपाने बताउँछन्। साउन 32 गते सरकारसँग सम्झौतामा विपन्नलाई मात्र कोरोना उपचार निःशुल्क गर्ने तर अन्यलाई सरकारले तोके अनुसारको पैसा लिने उनको भनाइ छ। सरकारले अस्ति हामीलाई के भनेको छ पहिला भने जस्तो साउनमा हामीले 32 हामी जुन कन्ट्र्याक्ट गरेको छ त्यसमा के लेखेको छौँ हामीले बकाइदा कन्ट्र्याक्टमा भने हामी जो मान्छे विपन्न छ उनीहरूलाई हामीले फ्री गर्छौँ कोभिडको उपचार। जो मान्छेले पैसा तिर्न सक्छ उनीहरूसँग हामीले सरकारकै रेटमा, जस्तो सरकारको रेट भने आइसियूमा राखेको छ भने 15,000, अलिकति मोडरेट बिरामी छ भने 7500 कि 7,000 7,000, अनि त्यस्तै अर्को चाहिँ माइल छ भने 3500 भनेर भनेको छ। हामीले माइल बिरामीलाई चाहिँ भर्ना गर्दैनौँ, किनभने माइल बिरामीलाई चाहिँ लक्षणहरू नभएको बिरामीलाई हामीले भर्ना गरेका छैनौँ। जो लक्षणहरू भएका छन्, मोडरेट लक्षण भएका बिरामीलाई हामीले भर्ना गरेका छौँ र त्यो मोडरेट बिरामी भर्ना गर्ने चाहिँ हामीसँग 65वटा बेड छ अहिले पनि। त्यो बिरामीहरूलाई चाहिँ हामीले पैसा लिएका छैनौँ। तर अहिले सरकारले फेरि के भन्यो भने होइन तपाईँ यदि विपन्न छैन भने बिरामी चाहिँ विपन्न छ भने तपाईँले पैसा नलिनुहोस्, यदि पैसा लिन सक्ने खालको छ पैसा तिर्न सक्ने छ भने तपाईँले सम्झौता गरेर
हामीले बिरामीसँग कन्सेन्ट लिएर हामीले भनेका छौँ बिरामीहरूलाई तपाईँहरू विपन्न हो भने हामीसँग पैसा, हामी तपाईँसँग पैसा लिँदैनौँ, विपन्न हो भने हामी तपाईँसँग पैसा लिन्छौँ भनेर हामीले बकाइदा हामीले मन्त्रालयसँग स्वीकृति लिएर पैसा लिएर भर्ना गरेका छौँ। संक्रमितको उपचारमा लाग्ने खर्च सरकारले शोध भर्ना मार्फत दिने गरी सीएमसीसँग सम्झौता भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। मन्त्रालयले कोरोना संक्रमितको उपचार निशुल्क हुनुपर्ने भनिरहँदा सीएमसीले भने बिरामीसँग लाखौं रुपैयाँ असुल्ने गरेको छ। चितवनबाट रबिना पौडेलको रिपोर्ट। अब लागौं सुदूरपश्चिम प्रदेशको डोटीमा एलपी ग्यासमा मनोमानी मूल्य लिएको सम्बन्धी प्रसङ्गतर्फ। डोटीमा ग्यास डिलरहरूले फरक मूल्यमा ग्यास बिक्रीपछि उपभोक्ता मारमा परेका छन्। बजार क्षेत्रमा व्यवसायी तथा डिलरहरूको एलपी ग्यासले आफू खुसी मूल्य लिने गरेको पाइएको छ। डोटीका ग्यास डिलरमा एक मूल्य तथा सब डिलरमा अर्को मूल्य लिई ग्यास बिक्री वितरण गर्दै आएको उपभोक्ताको गुनासो रहेको छ। यसरी ग्यासको मूल्य पसलै पछि फरक हुन थालेपछि उपभोक्ताहरू अलमलमा परेका छन्। जिल्लाको दिपायल, सिलगढी, राजपुर तथा पिपल्ला बजारमा एलपी ग्यासमा रकम बढी लिई ग्यास बिक्री वितरण गर्ने गरेका कारण आफूहरू ठगिएको उपभोक्ताहरूको गुनासो छ। जिल्लामा पाउने भेरी तथा रेडिएन्ट ग्यासको मूल्य ग्यास कम्पनी अर्थात् ग्यास प्लान्टले 1313 रुपैयाँ 75 पैसामा सम्बन्धित डिलरमा आपूर्ति गर्ने गरेको जनाएको छ। तर ग्यास डिलरले थोक बिक्रीमा उक्त ग्यास 1450 लिने तथा फुटकरमा 1500 लिने गरेको र सोही ग्यास सब डिलरबाट उपभोक्ताले लिँदा 1600 तिर्दै आएका छन्। ग्यास कम्पनीले सरकारले तोकेको मूल्यमा दिने तर डिलर र सब डिलरले सरकारले तोकेकै मूल्यमा दिनुपर्ने ठाउँमा बढी मूल्यमा बिक्री गर्ने गरेका छन्। यसरी ग्यासमा मनोमानी मूल्य लिँदा समेत अनुगमन निकाय मौन बसेको उपभोक्ताहरूको गुनासो छ। यता व्यवसायीले ग्यास कम्पनीले 1313 रुपैयाँ 75 पैसामा ग्यास दिने गरेको भए पनि लोड अनलोड तथा भ्याट नजोड्ने गरेका कारण मूल्यमा फरक गरेको बताएका छन्। यता डोटीका प्रमुख जिल्ला अधिकारी भीम प्रसाद भट्टराईले सरकारले तोकेको रकमभन्दा बढी मूल्यमा ग्यास बिक्री गरे कारबाही गरिने बताएका छन्। अब लागौं गण्डकी प्रदेशको पोखरामा भोलिदेखि हवाई उडान सुचारू हुने सम्बन्धी प्रसङ्गतर्फ। कोरोनाको महामारीका कारण चैत्र दोस्रो साताबाट बन्द भएको आन्तरिक हवाई उडान सोमबारदेखि सुरु हुने भएको छ। सरकारले तयार पारेको कोरोना सम्बन्धी प्रोटोकल पालना गरेर सोमबारदेखि आन्तरिक उडान सुरु गरिने पोखरा विमानस्थलका कार्यालय प्रमुख भोला प्रसाद गोरागाईले जानकारी दिनुभयो। सोमबार बुध र यतिएयरले उडान भर्ने तयारी गरेको र अरूले बिस्तारै सुरु गर्ने गोरागाईले जानकारी दिनुभयो। उडानका लागि हवाई सेवा कम्पनीहरूले तयारी पूरा गरेको बताएका छन्। सोमबार पोखरा काठमाडौँ उडान भर्न बुद्ध एयर र यति एयरले टिकट बुकिङ गर्न सुरु गरेको जनाएका छन्। सोमबारका लागि बुद्धले 2वटा र यतिले 2वटा उडान तालिका सार्वजनिक गर्दै टिकट बुकिङ खुल्ला गरेका छन्। बुद्ध एयरका पोखरा प्रमुख गौतम बरालका अनुसार सोमबार बिहान 8:30 बजे काठमाडौँबाट पोखराका लागि पहिलो उडान हुनेछ। त्यसपछि यात्रुको चाप अनुसार थप्दै जाने हवाई सेवा कम्पनीहरूले जनाएका छन्। पोखरा विमानस्थलबाट हवाई उडान हुने 4 गन्तव्य मध्ये अन्य 3 गन्तव्यमा बिस्तारै उडान सुरु गर्ने जनाएका छन्। सोमबारदेखि सुरु हुने आन्तरिक उडानमा भाडा दर भने पुरानै हुने एयरलाइन्सहरूले बताएका छन्। सरकारले जहाजलाई पुरै सिट क्षमता अनुसार उडाउन दिने भएपछि भाडा दर भने पुरानै कायम गरिएको हो। अब लागौं प्रदेश 5 को कपिलवस्तुमा तौलिहवा अस्पतालले डेन्टल सेवा सुरु गरेको सम्बन्धी प्रसङ्गतर्फ। कपिलवस्तु स्थित तौलिहवा अस्पतालले दाँतको उपचार सेवा सुरु गरेको छ। तौलिहवा स्थित सरकारी अस्पतालले दाँत सम्बन्धी उपचार सेवा सुरु गरेको अस्पतालले जनाएको छ। सरकारी अस्पतालले सेवा सुचारू गरेसँगै अन्य अस्पतालको भन्दा सस्तोमा राम्रो सेवा दिने जनाइएको छ। कपिलवस्तु अस्पतालका सुपरिन्टेन्डेन्ट किशोर बन्जाडेले अब दाँतको उपचारका लागि बाहिर जान नपर्ने बताउनु भएको छ। स्थानीयलाई सेवा दिने उद्देश्यले डेन्टल सेवा सुचारू गरेको अस्पतालले जनाएको छ। प्रदेश समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अबको पालोमा सुदूरपश्चिम प्रदेशको बझाङमा रक्त सञ्चार केन्द्र स्थापना भएको सम्बन्धी प्रसङ्ग। जिल्ला अस्पताल बझाङमा रक्त सञ्चार केन्द्रको स्थापना भएको छ। रगत अभावका कारण विगतका दिनमा बिरामीहरू उपचारका लागि अन्यत्र जान बाध्य भएका थिए। सांसद पूर्वाधार विकास कोषको आयोजनामा जिल्ला अस्पताल बझाङमा रक्त सञ्चार केन्द्र स्थापना गरिएको हो। योजनाअनुसार 40 लाख अनुदान जयपृथ्वी नगरपालिकाबाट भुक्तानी हुने गरी अस्पताल स्थापना भएको रक्त सञ्चार केन्द्रले जनाएको छ। रक्त सञ्चार केन्द्रले जिल्लाका 12वटै स्थानीय तहलाई सुविधा दिँदै आएको छ। संसद भैरव बहादुर सिंहको पूर्वाधार विकास कोषबाट प्राप्त 40 लाख अनुदानले रक्त सञ्चार केन्द्र स्थापना भएको हो। रक्त सञ्चार केन्द्रमा हाललाई 1 जना ल्याब टेक्निसियन, 3 जना ल्याब असिस्टेन्ट, 1 जना मेडिकल ल्याब टेक्नोलोजिस्ट र 2 जना हेल्परको सेवा दिँदै आएका छन्। यसअघि जिल्लामा रगत अभावका कारण बिरामीहरूलाई हेलिकप्टरबाट अन्यत्र उपचार गर्न लग्नुपर्ने बाध्यता थियो। रक्त सञ्चार केन्द्रमा करिब 200 पोका डोनेट क्षमता भएका मेसिनहरू राखिएका छन्। अलागु कर्णाली प्रदेशको रुकुम पश्चिममा व्यवसाय ठप्प हुँदा व्यवसायी मारमा परेको सम्बन्धी प्रसङ्ग। लामो समयको कोरोना महामारीका कारण रुकुम पश्चिमका विभिन्न बजार क्षेत्रमा व्यापार व्यवसाय गर्दै आएकाहरू व्यवसायीहरू मारमा परेका छन्। 5 महिनाको लकडाउन र जिल्लामा समेत पटक पटक जारी गरिएको निषेधाज्ञाले व्यापार व्यवसाय तरापमा परेको भन्दै जिल्लाका व्यवसायीहरू चिन्तित बनेका छन्। व्यापारीहरूले कोरोना महामारीका कारण व्यापार व्यवसाय ठप्प हुँदा ठूलो नोक्सान बेहोर्नु परेको बताएका छन्। लामो समयदेखि लकडाउन र पटक पटकको निषेधाज्ञाले जिल्लाको विभिन्न बजार क्षेत्रमा व्यवसाय गर्दै आइरहेका व्यवसायीले ठूलो घाटा बेहोर्नु परेको बताएका हुन्। पछिल्लो समय जिल्लामा कोरोना जोखिम कम हुँदै गए पनि त्यसको प्रत्यक्ष प्रभाव भने व्यापार व्यवसायमा परेको छ। सदरमुकाम मुसिकोट लगायत जिल्लाका सबै बजार क्षेत्र हाल खुला गरिए पनि कोरोनाकै कारण दैनिक कारोबारमा गिरावट आएको भन्दै व्यवसाय सञ्चालनका लागि लिएको ऋण कसरी तिर्ने भन्ने चिन्ता व्यवसायीहरूमा छ। मान्छे लकडाउनमा बस्दा बस्दा बर हैरान्छन्। जसले ऋण कार्येर व्यापार गरिरहेको छ तिनलाई चाहिँ साह्रै अप्ठ्यारो भइरहेछ। रुकुम पश्चिममा अहिले पनि कोरोनाको डर आम सर्वसाधारणमा कायमै छ। बजार क्षेत्र खुला गरिए पनि भीडभाडमा कोरोना संक्रमण फैलन सक्ने भएकाले सदरमुकाम मुसिकोट लगायत विभिन्न बजार क्षेत्रमा सर्वसाधारणको हिडडुल कमै मात्रामा भएको छ। तर जिल्लाको व्यापार व्यवसाय लामो समयदेखि ठप्प हुँदा व्यवसायीहरूले बेहोर्नु परेको समस्याका विषयमा रुकुम उद्योग वाणिज्य संघले व्यवसायीको हकहितका लागि उद्योग वाणिज्य महासंघ मार्फत विभिन्न मागहरू राखिएको बताएको छ। उद्योग वाणिज्य महासंघलाई पनि हामीले माग राखेका छौँ। रुकुम उद्योग वाणिज्य संघ मार्फत हाम्रो मागहरू घरबारमा केही कट्टा हुनुपर्छ, बैंक ब्याजमा मिना हुनुपर्छ, अनि कर असुलीमा टाइम थपिनुपर्छ र भ्याट असुली गर्दा अलि टाइम दिनुपर्छ। यी आदि इत्यादि व्यावसायिक हिसाबले हामीलाई चाहिँ सरकारले हेरोस्। कोरोना महामारीकै कारण रुकुम पश्चिमको मुसिकोट लगायत बजार क्षेत्रमा विगत 5 महिनादेखि बन्द रहेका केही पसलहरू अहिले पनि बन्द रहेका छन्। जिल्लामा हाल कोरोना जोखिम कम हुँदै गए पनि पछिल्लो समय खुला गरिएका पसलहरूमा भने ग्राहकको संख्या पहिले जस्तो बाक्लो देखिँदैन। रुकुम पश्चिमबाट भरत चन्दको रिपोर्ट। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अब लागौ सुदूरपश्चिम प्रदेशको डडेलधुरामा युवाहरूद्वारा सामूहिक तरकारी खेती गर्दै गरेको सम्बन्धी प्रसङ्गतर्फ। सुदूरपश्चिम प्रदेशका विभिन्न जिल्लाबाट युवाहरू रोजगारीका लागि भारत जाने गरेका छन्। तर कोरोना संक्रमणका कारण गाउँ फर्केका डडेलधुरा गन्यापधुरा गाउँपालिकाका युवाहरूले भने 45 वर्षसम्म बाँझो रहेको 100 रोपनी जमिनमा सामूहिक रूपमा तरकारी खेती गर्ने योजना बनाएका छन्। डडेलधुरा गन्यापधुरा गाउँपालिका 4 का युवाहरू सामूहिक तरकारी खेतीको तयारी गर्न थालेका छन्। कोरोना भाइरसका कारण भारतमा रोजगारी गुमाएपछि घर फर्केका गन्यापधुरा गाउँपालिका वडा नम्बर 4 कैलपाल माण्डका युवाहरूले बाँझो रहेको करिब 100 रोपनी जमिनमा सामूहिक तरकारी खेती सुरु गर्न थालेका हुन्। पहिलो चरणमा आलु लगाउन खेत सम्याउने काम भएको छ। आलुसँगै मौसम अनुसार तरकारी खेती गर्ने योजना उनीहरूको छ। कोरोना कालले चैत 10 गते म घर आएँ। घर आएपछि चाहिँ म 6 महिना घरमा बसेँ, के गर्न सकिनँ। अरू खाने जीविका केही भएन। त्यही भएर
आकर्षित लागौँ भनेर आफ्नो चाहिँ हाम्रो 6-7 परिवारलाई मिलेर यो चाहिँ बाजुकालाई खनेर हामी अहिले चाहिँ फर्स्ट हाम्रो चाहिँ सोच भनेको चाहिँ यहाँ आलु फलाएर देखाउने हो। त्यसमा बिस्तारै हामी के अरू तरकारी फलाउँछौँ होइन, त्यो नै हाम्रो सोच। बीच जंगलमा जमिन रहेकाले तरकारीसँगै भैँसी र बाख्रा पालन गर्ने योजना रहेको समेत उनीहरूको भनाइ छ। तरकारी तथा अन्य उत्पादन योजनाका लागि करिब 30 जना मजदुरले समेत रोजगारी पाएका छन्। कोरोना भाइरसका कारण रोजगारी गुमाएका स्थानीयहरूले पनि गाउँमै रोजगारी पाएपछि जीविकोपार्जनका लागि सहज भएको छ। स्थानीय सरकार र प्रदेश सरकारले सहयोग गरे तरकारीका साथै पशुपालन व्यवसाय गर्न पनि सहयोग पुग्ने उनीहरूको भनाइ छ। स्थानीय सरकार र प्रदेश सरकारले सहयोग गरे तरकारीका साथै पशुपालन व्यवसाय पनि सामूहिक रूपमा गर्दै लैजाने योजना रहेको युवाहरूले बताएका छन्। खेती गर्ने भनेर गएर तर यसमा एक्लैले परिवारले समेत अब सबैको त्यो आर्थिक अवस्था कमजोर भएकै कारण यो सब गर्नु पर्यो, वनमा आएर गर्नु पर्यो। त्यसको लागि हामीहरूले स्थानीय सरकार संघ सरकार सबैसित के अनुरोध छ भने स्थानीय युवालाई प्राविधिकका बारेमा जानकारी दिन गन्याबधुरा गाउँपालिकाले प्राविधिक समेत पठाएको छ। गाउँपालिकामै उदाहरणीय काम गरिरहेका युवाहरूलाई गाउँपालिकाले आर्थिकका साथै प्राविधिक सहयोग दिने गाउँपालिकाले जनाएको छ। सुदूरपश्चिम ब्युरोको रिपोर्ट। अन्त्यमा प्रदेश 1 को झापामा सुपारीको खपटा प्रशोधन गरी विभिन्न प्रकारका घरायसी सामग्री निर्माण गरेको सम्बन्धी प्रसङ्ग। पूर्वी जिल्ला झापामा सुपारीको खपटाबाट व्यावसायिक रूपमा प्लेट, दुना टपरी र थाल कचौरा बनाउन थालिएको छ। खेर गइरहेको सुपारीको खपटालाई प्रशोधन गरी व्यावसायिक रूपमा घरायसी प्रयोजनका लागि सामग्री बनाउन थालिएको हो। सुपारीको पातको खपटाबाट आमदानी गर्न थालेका छन्। सुपारीको खेर गइरहेको पातको खपटाबाट प्लेट र दुना टपरी बनाएर बिक्री गर्दै स्थानीयले आमदानी गर्न थालेका हुन्। झापा बुद्ध शान्ति वडा नम्बर 2 का माधव प्रसाद रिजालले खेर गइरहेको सुपारीको पातको खपटाबाट प्लेट र दुना टपरी बनाएर व्यावसायिक रूपमा बिक्री गर्दै लाखौं आमदानी गर्न थालेका छन्। उनले 55 लाख लगानी गरेर 2069 सालमा नानीदेमा अर्ग्यानिक प्लेट उद्योग स्थापना गरी व्यावसायिक रूपमा दुना टपरी र प्लेटको उत्पादन थालेका हुन्। अर्ग्यानिक र स्वास्थ्यको दृष्टिकोणले समेत महत्व बोकेको यो दुना टपरी प्लेट बजारको माग अनुसार पुर्याउन उनीहरूलाई धौधौ नै परेको छ। अब हामीले भोलिका दिनहरुमा पनि चलाउनु पर्ने चाहिँ यही सुपारीको दुना टपरी हो। पेपरमा पनि केमिकल हुन्छ, तपाईको प्लास्टिकमा पनि रसायन हुन्छ, थर्मोकोलमा पनि रासायनिक तत्त्वहरू हुन्छन् जसले मानिसको आयुलाई घटाउँछ। तर यसमा केही हुँदैन, यो स्वच्छ सफा छ। यो युज गर्दा सबैलाई बराबर उपयोग हुन्छ। यो दुना टपरी स्थानीय बजारसँगै काठमाडौँको बजारसम्म पुग्ने गर्छ। जयपुर झापाकै स्थानीय सुपारी किसान धर्मानन्द सुवेदीले खेर गइरहेको खपडाबाट बनाएका केमिकल रहित अर्ग्यानिक वस्तु निर्माण स्वास्थ्य दृष्टिकोणले उपयुक्त रहेका छन्। टपरी सम्बन्धी चाहिँ के छ भने जस्तै अब यसको जुन खबटा छ, यो खबटाको अहिले यहीँ नजिकै छ हाम्रो छिमेकमै। सो त्यसबाट चाहिँ विभिन्न किसिमका बोटुका, थाल यो चिजहरू उत्पादन गरेछ। यसले चाहिँ के हुँदो रहेछ तपाईँको भन्नुहुन्छ भने विभिन्न किसिमको कार्जे हुँदै अरू प्लास्टिक जन्य सामान प्रयोग गर्नुभन्दा त्यो चाहिँ के हुँदो रहेछ भने त्यसमा चाहिँ कुनै केमिकल रहितको भएकाले गर्दाखेरि अलिकति भनिन्छ नि अहिले अर्ग्यानिक, त्यो थाल बोटुका पनि सुपारीबाट बनिएकाले गर्दाखेरि अलिकति अर्ग्यानिक, अरू केही केमिकल नभएको कारणले गर्दाखेरि यसको चाहिँ अलिकति मार्केट भनेको अहिले जनमानसमा यो चाहिँ अलिकति ठिक रहेछ भन्ने किसिमको सोच चाहिँ आएको छ। कृषिमा आधारित उद्योग भएकाले 1.5 महिना भारत तमिलनाडु राज्यको प्लेट बनाउने उद्योगमै बसेर मेसिन चलाउने, प्लेट बनाउने, मेसिन जोड्ने लगायतका सम्पूर्ण काम सिकेपछि मेसिनरी सामान खरिद गरेर नेपालमा ल्याएका थिए। उद्योगबाट दैनिक 12 प्रकारका प्लेट उत्पादन भइरहेका छन्। खेर गएको सुपारीको खपटा सञ्चालन गरी घाममा सुकाएर प्रशोधन गरी मेसिनबाट विभिन्न आकारमा प्लेट र दुना टपरी बनाउने गरिन्छ। झापाबाट विकल रेग्मीको रिपोर्ट। यो सँगै हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। अस्पतालले कोरोना संक्रमितहरूबाट विभिन्न बहानामा रकम वसुल्न थाले। चितवन मेडिकल कलेजले संक्रमितसँग लाखौं रुपैयाँ माग्दै गरेको खुलासा। डोटीका बजारहरूमा एलपी ग्यास सिलिन्डरमा डिलर पछि मनोमानी मूल्य, विभिन्न बहानामा उपभोक्ता ठगिँदा समेत प्रशासन मौन। लकडाउन हटेपछि रुकुमपश्चिमको बजार क्षेत्रमा व्यापार व्यवसाय शून्य। व्यवसाय धरापमा परेको भन्दै व्यवसायीहरू चिन्तित।
र झापामा सुपारीको खपटा प्रशोधन गरी विभिन्न प्रयोजनका घरायसी सामग्री निर्माण, दुना टपरी र प्लेट निर्माण गरी मनज्ञ आमदानी गर्दै। प्रदेश समाचार अहिलेलाई सकियो। प्राइम टाइम्स टेलिभिजन हेर्दै गर्नुहोला।